हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वसिष्ठ कुंभोद भवगौतमार्य मुनीन्द्र देवार्चितशेखराय चन्द्रार्कवैश्वा नरलोचनाय तस्मै वकाराय नमः शिवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 95 मा उपस्थित भइसकेका छौँ। सबले भनौँ एकचोटि हर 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 महादेव। ल हामीले भाग 95 मा आइपुग्दाखेरि शिवरात्रिको महिमाको बारेमा, शिवरात्रिको व्रत कथाको बारेमा यहाँनिर बताउनु भएको छ सुतजीले नैमिषारण्यमा ऋषिहरूलाई। उहाँले बताउँदै हुनुहुन्छ त हामी पनि त्यही कथा हजुरहरू समक्ष राखिरहेका छौँ। भगवान भोले बाबाले भन्नुभयो, समसदा शिवले भन्नुभयो कि व्रतहरूमा सबैभन्दा उत्तम महाशिवरात्रिको व्रत मेरा लागि अत्यन्त प्यारो रहेको छ। अनायासमै पनि कसैले त्यस दिनमा उपवास बस्न पुग्दछ भने अनायासै मात्रै थाहै नपाई पनि कसैले शिवलिङ्गमा बिल्वपत्र अर्पण गर्दछ, केही न केही चिजवस्तु अर्पण गर्दछ भने उसको कल्याण हुन्छ। प्यारा भक्त भागवतहरू यी कुराहरू बताइएको छ। त्यसै कारणले गर्दा हामीले महाशिवरात्रिको दिनमा भगवान भोले बाबाको पूजा त गर्छौँ। अब उहाँको हामीलाई आशीर्वाद प्राप्त होस् भनेर, हाम्रा सारा सङ्कट नाश होस् भनेर, पाप निवारण होस् भनेर व्रतकथा महात्म्यलाई पनि पक्कै श्रवण गर्छौँ। हेर्नुहोस्, अब यो छुट्टै अध्याय एकदम महत्त्वपूर्ण रहनेछ। यो छुट्टै भाग प्यारभक्त भागवतहरू यहाँनिर अनायासै रूपमा थाहै नपाइकन जो गुरुद्रोह नाम गरेका एकजना सिकारी थिए। ती सिकारीले आफ्ना बालबच्चा अथवा आफ्नो घर परिवारका सदस्यहरूलाई पालन पोषण गर्नका लागि उनले शिकार खेल्ने गर्दथे। तर एक दिन आफ्ना बालबच्चा आदिले भोकले आफूलाई क्याउ क्याउ सताइसकेपछि खानका लागि मागे त केही थिएन, त शिकार खेल्न यिनी वनमा गएका थिए। त वनमा गए, दिनभरि यताउता भड्किए तर पनि केही प्राप्त गर्न सकेनन्। उनले यसो विचार गरे, अब पक्कै पनि एउटा जलाशयको छेउमा उनी पुगिसकेपछि सोचे कि पक्कै पनि यो जलाशयमा पानी पिउनका लागि कुनै न कुनै जनावर त पक्कै आउँछन्, त मैले बाणले प्रहार गर्छु त मार्छु र लिएर जान्छु भन्ने विचार गरेर उनी वृक्षमाथि चढेछन्। संयोगवश त्यो वृक्ष केको परेछ, बेलको परेछ। सबले भनौँ हर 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 महादेव। र मुनि बेलको फेदामा शिवलिङ्ग पनि रहेछ, उसलाई थाहै थिएन। अब बेलको पातहरू झरेर पत्करले शिवलिङ्ग छोपेको थियो, उसलाई थाहै भएन, त चढ्यो रुखमा। प्यारभक्त भागवतहरू हेर्नुहोस्, अब त्यो बिल्व जो पत्र एकदम महत्त्वपूर्ण भगवान शिवका लागि, बेलपत्रको जो बेलको रुख, अब त्यसमा चाहिँ पत्तामा पानी अड्किएको रहेछ नि, यसो पानी परेको रहेछ अलिक अगाडि, त त्यो पत्ताहरूमा पानी अड्किएको थियो भन्ने दिव्य कथा प्रसङ्गहरू पनि हामीले यी कुराहरू पनि श्रवण गर्न पाउँछौँ। अथवा मैले हिजै भनेको छु कि सिकारीले पनि अब यसो प्यास लाग्दाखेरि पानी पिउन हुन्छ भनेर केही ठोक्राहरूमा, केही ढुङ्ग्रा, बाँसको ढुङ्ग्राहरूमा पानी बोकेर माथि बसेको थियो
भन्ने कुराहरू पनि छ। अब एनकेन प्रकारेण जल र बिल्वपत्र त्यो शिवलिङ्गमा पर्न जान्छ। हामीले हिजै यो कथा श्रवण गरिसकेका छौँ प्यारो भक्त भागवतहरू। त अब त्यो समयमा एउटी पोथी मृग पानी खान आई, पोथी मृगसँग भएको संवाद पनि हामीले श्रवण गऱ्यौँ। उसले भनी कि मेरा घरमा बालबच्चा छन्, म आफ्नी बहिनी र पतिको जिम्मा लगाएर तपाईको शिकार हुनका लागि आउँछु भनेर बाचा बाँधेर ती गइसकेपछि फेरि उनकी बहिनी आइन्। ती बहिनीले पनि फेरि आफ्ना बालबच्चाहरू भोकै छन्, आफ्ना बालबच्चाहरूलाई म पतिको जिम्मा लगाएर आउँछु भनेर ऊ पनि फेरि अब यहाँनिर लागिसकिन् आफ्नो गन्तव्यतिर, आफ्नो बाटोतिर। त शिकारीले अब दुवैलाई चाहिँ छोडिदिए। किन भन्दाखेरि शिकारीमा बिस्तार बिस्तार आफूमा भएको त्यो पाप हराउँदै गएको छ। त बुद्धि एकदम निर्मल हुँदैछ शिकारीको। हामीमा पाप भरिएको छ भने न हामीले विभिन्न गलत कार्यहरू गर्छौँ। यदि पाप नै छैन भने स्वच्छ निर्मल व्यक्तिले खराब सोच्न सक्दैन, अरूको अहित सोच्न सक्दैन। यदि सोचिहाल्यो भने पनि ओहो राम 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 मैले यो के सोचेँ, हे प्रभु माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् भनिहाल्छ। ल हेर्नुहोस् त हामीले यो कुरा बुझ्नु पर्यो कि यी शिकारीको अनायास रूपमा पहिलो प्रहरको पूजा, पहिलो त्यो मृगपोथी आउँदै भइसकेको थियो कि त्यो मृगपोथीलाई बाणले हान्नका लागि अब ठोक्रोबाट बाण झिक्दाखेरि त्यो जो बिल्वपत्र थियो, बिल्वपत्रको पातहरूलाई त पन्साउनु पर्यो। त्यो समयमा यसो पात पन्साउँदाखेरि पानी र त्यो बिल्वपत्र तल झरेछ, तल शिवलिङ्गमा परेको थियो। पहिलो प्रहरको पूजा भयो। अब दोस्रो प्रहरको पूजामा पनि अर्की पोथी मृग आई। अब त्यसलाई पनि बाणले हान्न लाग्दाखेरि अब ठोक्राबाट त बाण झिक्न पर्यो होइन, धनुमा राख्नका लागि। त्यो समयमा पनि अब यसो पात पन्साउँदा अथवा यताउता हलिएर त्यो आफ्नो हातद्वारा चाहिँ जल र अब बिल्वपत्र फेरि खस्यो तल। फेरि त्यो दोस्रो प्रहरको पूजा भएको छ प्यारो भक्त भागवतहरू। अब हेरौँ है, हामीले कथा श्रवण गर्दैछौँ। अब त्यो दोस्रो चोटि जो पोथी मृगकी बहिनी थिए त्यसलाई पनि हुन्छ तिमी जाऊ भनेर बिदा दिएका छन् यिनले प्यारो भक्त भागवतहरू। त सुतजीले अगाडि गएर नैमिषारण्यमा ऋषिहरूलाई भन्दै हुनुहुन्छ। त्यस पछाडि ती पोथी मृग पानी पिएर आनन्दित हुँदै आफ्नो वासस्थानमा गइन्। त पानी पिउन आएकी थिइन् त्यो जलाशयमा। पानी पिइन्, पानी पिइसकेपछि आफ्नो वासस्थानमा गइन् प्यारो भक्त भागवतहरू। प्रसन्न भएर गइन्। अब यो सबै हुँदा रात्रिको दोस्रो प्रहरको पनि शिकारीले अब नसुती बिताएका छन् प्यारो भक्त भागवतहरू, सुतेका छैनन्। अब यस पछाडि के भयो त भन्दा तेस्रो प्रहर आरम्भ भयो। हेर्नुहोस् है, तेस्रो प्रहर आरम्भ भइसकेपछि पोथी मृग धेरै ढिला भएकाले ती शिकारी आश्चर्यचकित हुँदै उनलाई खोज्न थाले। होइन आउँछु भनेकी थिए किन आइन, होइन त्यो पोथी मृग आउँछु भनेकी थिए किन आइन। त शिकारीले बारम्बार यही सोच्दै उत्तर पिन थाल्यो, आउँछे होला, यो पोथी मृग आउँछ होला, मेरो शिकार बन्छे होला, म लिएर जान्छु, मेरा घर परिवारका सदस्यहरूको के गर्छु, उनीहरूको इच्छा तृप्त गरिदिन्छु, उनीहरूको भोक मेटाइदिन्छु। मेरा घरका सदस्यहरूले मलाई के भनिसके होला, भोकले क्याउ क्याउ भइराखेका होलान्, कराइराखेका होलान्, मलाई खोजिराखेका होलान्। अब मैले कतिखेर शिकार लिएर घर जाने, मलाई के भन्दै होलान् भन्ने यता पिर लागिराखेको छ। यो गुरुद्रोह नाम गरेको जो शिकारीलाई सबले भन्यो एकचोटि हर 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 महादेव। ल हेर्नुहोस् है, खोज्न थाले। यही समयमा उनले जलको नजिकमा एउटा हिरण देखे। ल हेर्नुहोस् है, के देखे, जलको नजिकमा हिरण देखे। ती धेरै हृष्टपुष्ट थिए ती हिरण। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। अब जो जल मार्गको नजिकमा भनौँ अथवा छेउमा हिरण देखा पर्यो। मृग मद्राक्षी जल मार्ग गतम ततः भनेर यहाँनिर बताइएको छ। त्यो एकदम हृष्टपुष्ट थियो। पुष्टम मृगम च तं दृष्ट्वा हृष्टो वनचरः सवै सरम धनुषि संधाय हन्तुम तम हि प्रचक्रमे। ल हेर्नुहोस् त तिनलाई देख्ने बित्तिकै शिकारी ज्यादै खुसी भयो। ओहो अब दुईटालाई त मैले छोड्देँ, अब यसलाई त म कहाँ छोड्छु र
तुरुन्त धनुषमा बाण चढायो, तिनलाई मार्ने प्रयास गर्न थाल्यो। यो कार्य गर्दा संयोगले केही जल र बिल्वपत्र शिवलिङ्गमा फेरि छारेछ। सबले भनौँ हर हर महादेव। शिकारीको सौभाग्यले भगवान शिवको तेस्रो प्रहरको पूजा पनि सम्पन्न भयो। यसै गरी भगवान शिवले उनीमाथि आफ्नो दया देखाउनु भयो। त्यो समयमा यसरी जल र बिल्वपत्र झरेको आवाज सुनेर ती हरिणले शिकारीतिर हेरे, आतिएछन्, डराएछन्। ती हरिणले एकदम डरायो र शिकारीतिर हेरेर भन्न लाग्यो, धन्यो हम पुष्टिमान नद्या भवतृप्तिर्भविष्यति यस्याङ्गं नोपकारार्थं तस्य सर्वं वृथा गतम्। म धन्य हुँ, म धन्य हुँ, म धन्य हुँ, तिमीले के गर्न लागेको भनेर यसरी सोधेछन् पहिले चाहिँ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, तिमीले के गर्न लागेको, बाण चढाएका छौ, के हो यस्तो भनिसकेपछि शिकारीले भनेका थिए त्यो समयमा, आज मेरो परिवार भोकै हुनाले अब म तिमीलाई मारेर भोक मेटाउँछु। शिकारीको यो कुरा सुनिसकेपछि मनमा ज्यादै आनन्दित भएको थियो। हिरणले भनेको थियो कि धन्यो हाम्री पुष्टिमान अद्य भवतृप्तिर भविष्यति। ओहो, आज मेरो यो ज्यादै हृष्टपुष्ट शरीर र सम्पन्न जीवन पनि सफल हुने भयो, किनकि कसैको लागि काम त आयो हैन। त्यतिकै खेर जानु भन्दा कोही न कोहीका लागि काम त आयो पक्कै पनि। कसै न कसैलाई त राम्रो हुने भयो नि, किनभने मैले यो मासुको थुप्रो लिएर बसेको थिएँ। यो मेरो मासु कसैलाई काम लाग्ने भयो, मेरो जीवन सफल भयो। किनकि मेरो शरीरले तिमीहरू अब तृप्त हुँदछौ भने पक्कै पनि मलाई पनि पुण्य मिल्ला। किनकि जसको शरीर परोपकारको काममा आउँदैन त्यसको सबै कुरा व्यर्थ हुन्छ भनेर नीति आदिले भनेका छन्। यो वै सामर्थयुक्तस्स नोपकारं करोति वै तत् सामर्थ्यं भवेत् व्यर्थं परत्र नरकं व्रजेत्। जसले सामर्थ्य भएर पनि कसैको उपकार गर्दैन त्यसको सामर्थ्य औचित्य विहीन हुन्छ अवश्य पनि। त्यो परलोकमा नरकमा पर्छ गएर पछि। त्यसले सद्गति प्राप्त गर्दैन, त्यसले मुक्ति हुन पाउँदैन। आहा, तर मलाई एकपटक घर जान देऊ। ठीक छ, तिमीले मलाई मार, किनभने मेरो यो शरीर काम लाग्ने भयो तिम्रो लागि, मार। तर बिन्ती छ हे शिकारी, मलाई एकचोटि घर जान देऊ। म आफ्ना बच्चा उनकी मातालाई जिम्मा लगाएर आफ्नी पत्नीहरूलाई आश्वासन दिएर आउँछु। बिदा मागेर त आउनु पर्यो नि हैन। भोलि खोजी गर्लान्, कहाँ गयो भन्लान्, त्यसैले म बिदा मागेर आउँछु। ल हेर्नुहोस् है, कसले यो शिकारीले भन्न लाग्यो। अब त्यस पछाडि यो शिकारीले भन्न लाग्यो, न न न, म तँलाई छोड्नेवाला छैन। मैले यस्तै प्रकारले दुईटा मृग पोथीहरूलाई मैले छोडिसकेँ न, अब म छोड्नेवाला छैन तँलाई। फेरि भन्दैछ उसले, म आफ्ना बच्चा उनकी मातालाई जिम्मा लगाएर आउँछु, पक्कै आउँछु। ती हिरणका यस्ता प्रकारका कुरा सुनेर शिकारी मनमा नै ज्यादै आश्चर्यचकित भयो। होइन, आज मलाई के हुँदैछ भने उनका सबै पाप नष्ट भएको थियो। कसको? शिकारीको। उनको हृदय केही शुद्ध भएको थियो। उनले हिरणसँग फेरि भने, त्यो समयमा यहाँ आएका जति सबै तिम्रै जस्ता कुरा गरेर गए, सबै धोकेबाज रहेछन्। आजसम्म कोही फर्केर आएन, अहिलेसम्म कोही फर्केर आएको छ त? कोही पनि आएको छैन अहिलेसम्म, सबै धोकेबाज हौ तिमीहरू। तिमी अहिले सङ्कटमा परेका हुनाले झुटो बोलेर जान खोजेका छौ, किनभने सङ्कटमा आफ्नो ज्यान बचाउन तिमीले खोजेका छौ। यसरी आज मेरो जीवन निर्वाह कसरी हुन्छ? अब यसरी मेरो जीवन निर्वाह हुन्छ? हुँदैन। अरूको कुरालाई सुनेर मात्र त्यतिकै बसेर मेरो जीवन निर्वाह हुँदैन। त हिरणले अब फेरि भन्न लागेछ, प्यारोभक्त भागवतहरु, हे व्याध, म कहिले पनि झुट बोल्दैन। जसले झुट बोल्छ त्यसको पुण्य नष्ट हुन्छ। श्रेणु व्याध प्रवक्ष्यामि नानृतं विद्यते मयि सत्येन सर्वं ब्रह्माण्डं तिष्ठत्येव चराचरम्। त उसले भन्छ कि शिकारीका त्यस्ता कुरा सुनिसकेपछि डराएको
अब जो मृग छ प्यारा भक्त भागवतहरू, उसले भन्छ ओहो म धन्य छु, बरु मेरो पुण्य के होस् नाश होस्, मेरो पुण्य बरु के होस् नाश होस्, तर मेरो वचन कहिले पनि खेर जाँदैन। हे शिकारी, ममा असत्य भाव रहेको छैन। यो चराचर ब्रह्माण्ड सत्यका आधारमा अडिएको छ। जसले सत्य बोल्छ उसका अधीनमा सबै हुन्छन्। जसले झुट बोल्छ त्यसको पुण्य त्यसै क्षणमा नष्ट हुन्छ। यो नीतिले भनेका छन्, शास्त्रले बताएका छन्। त्यसैले शास्त्रका आधारमा, शास्त्रलाई आधार मानेर, शास्त्रमाथि रहेर मैले यो सबै कुरा बोल्दैछु। तर पनि तिमी मेरो प्रतिज्ञा सुन। यदि म फर्केर आइन भने सन्ध्याका समयमा सहवास वा शिवरात्रिका दिन भोजन गर्दा जुन पाप लाग्छ, झुटो साक्षी वक्ता अर्काको नासो हडप्ता, सन्ध्या नगर्दा ब्राह्मणलाई जुन पाप लाग्छ, जसको मुखबाट कहिले भगवान शिवको नाम उच्चारण हुँदैन, जसले सक्षम भएर पनि अरूको उपकार गर्दैन, पर्वको दिन बेल टिप्छ, खान नहुने खाने कुरा खान्छ, भगवान शिवको पूजा नगरी खरानी नलगाई भोजन गर्छ, यानि कि चन्दन टीका केही पनि नलगाइकन पूजा गर्छ अथवा भोजन गर्छ, यिनीहरू सबैको पाप मलाई लागोस्। जसले यी कार्यहरू गर्छन्, गर्न नहुने कार्य, उनीहरूले गरेको यो गर्न नहुने कार्यको पाप बरु मलाई लागोस्। यदि मैले झुटो बोलेछु भने, यसरी हिरणले भन्यो। हिरणका यस्ता प्रकारका कुरा सुनिसकेपछि शिकारीले भन्यो, होइन जति पनि आउँछन् सबैले यस्तै मात्रै कुरा गर्छन्। आज के मेरो ग्रह दशा बिग्रिया हो कि यिनीहरूको ग्रह दशा सप्रिया हो, के हो? यो त बुझ्नै सकिएन। त शिकारीले यसो विचार गर्यो। अब उसमा फेरि बुद्धि निर्मल भइसकेको छ है प्यारो भक्त भागवतहरू, किनभने अन्जानमै पनि के भइरहेको छ, शिवरात्रिको दिनमा शिव पूजा भइरहेको छ। सबले भनौँ हर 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 महादेव। अब शिकारीले यसो विचार गर्यो, ल ठिकै छ, त्यसो भए जाऊ जाऊ जाऊ। यो के को अनुकम्पा? कसको अनुकम्पा भन्दा उनी भगवान भोले बाबाको अनुकम्पा। नत्र शिकारीले छोड्नेवाला थियो त? छोड्दैन थियो। यदि अनायासमा यसरी शिव पूजा भएको थिएन भने उसमा बुद्धि निर्मल हुँदैन थियो, पाप नाश भइरहेको हुन्थेन, अनि उसमा त पाप बुद्धि आइहाल्थ्यो। जसले जतिसुकै भने तापनि, नमार भने पनि, जेसुकै भने तापनि उसले छोड्नेवाला थिएन। तर आज शिव पूजा भएका कारणले गर्दा उसको चित्त निर्मल भएको छ। सबले भनौँ हर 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 महादेव। उसले भनिदियो जाऊ जाऊ, तर चाँडै फर्केर आउनु है, यसरी शिकारीले भनिदियो। तर शिकारीका यस्ता प्रकारका कुरा सुनिसकेपछि अब त्यो हिरण पनि पानी पिएर तिनीहरू सबै आफ्नो वासस्थानमा भेला भए। अब अन्तिममा सबै एकै ठाउँमा भेला भएछ। तिनीहरू सबैले प्रतिज्ञा गरेका थिए। एक अर्काका कुरा सुनिसकेपछि सबैले भने मैले त यस्तो प्रतिज्ञा गरेको छु, यस्तो यस्तो भनेको छु। ती शिकारीलाई भन्छ, अर्कोले अब ती सबैले नि होइन, अब दिदीले, बहिनीले अनि पति यी सबै भेला भए यी मृगहरूका, अनि उनीहरूले कुरा गरे। तर कुरा सुनिसकेपछि तिनीहरूले आफ्नो प्रतिज्ञा पुरा गर्न जाने निश्चय गरे। यस पछाडि बच्चालाई आश्वस्त पारेर तिनीहरू सबैजना उत्साहित भए। त्यस समयमा जेठी मृगले भनिन् पहिले तपाईँ नभएपछि बच्चाको बिजोग हुन्छ। मैले पहिले त्यहाँ गएर प्रतिज्ञा गरेकी हुँ। हे पतिदेव, यसकारण म मात्र जान उचित भएकाले तपाईँहरू दुवै यहीँ बस्नुहोस्। बरु म मरेर अरूको उपकार हुन्छ भने म मर्न तयार छु। अब मैले प्रतिज्ञा गरेको छु, म जान्छु। जेठी मृगले यसरी भनिसकेपछि अर्की कान्छी मृगले फेरि भनी, होइन होइन दिदी, म तिम्री सेवक हुँ। त्यसकारण आज म नै शिकारीको भोजन बन्न जान्छु। तपाईँ यहीँ बस्नुहोस्, यहीँ बस्नुहोस् तपाईँ। त हिरणले भन्यो अब फेरि म जान्छु, तिमीहरूले किन चिन्ता गर्छौ, म जान्छु, तिमीहरू दुवै यहाँ बस। किनकि माताबाट बच्चाको रक्षा हुन सक्दछ, तर पिताबाट माताको जस्तो बच्चाको सुरक्षा हुन सक्दैन। माताले जसरी पालन पोषण गर्नुहुन्छ बच्चाको, त्यति हेरचाह गरेर, त्यति माया गरेर, अब माया त लाग्छ, माया त सबैले गर्छन्, तर त्यति बुद्धि पुर्याएर अथवा ढङ्ग पुर्याएर अब मैले सेवा गर्न सक्दिनँ होला भोलि, यी बालबच्चाको बिजोग होला भोलि। त्यसै कारणले गर्दा बरु म जान्छु, म मर्न तयार छु। मैले पनि प्रतिज्ञै गरेर आएको हो। आखिरी म गएँ भने त पक्कै पनि त्यो शिकारी रमाउनेछ र हाम्रो पनि पुण्य बढ्नेछ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। त यसरी अब त्यो हरिणले भन्न लाग्यो।
आफ्नो पतिका यस्ता प्रकारका कुरा सुनिसकेपछि ती दुवै पोथी मृगले धर्मलाई दृष्टिगत गर्दै त्यो कुरा स्वीकार गरेनन्। तिनीहरूले आफ्नो पतिसँग भने, बिना पतिको जीवनको कुनै औचित्य हुँदैन। कहिले पनि पति बेगरको जीवनको औचित्य हुँदैन, कहिले पनि यस्तो हुनै सक्दैन। त्यसै कारणले गर्दा हुँदैन यो तरिकाले हामी जान्छौँ। त्यसपछि तिनीहरूले बच्चालाई सान्त्वना दिएर छिमेकीको जिम्मा लगाए। आफूहरू तत्कालै शिकारी भएको ठाउँमा आए। आफूलाई हेर्नुहोस् है, अब अन्तिममा सबै आएछन् आफ्ना बालबच्चाहरूलाई यसो जिम्मा लगाएर। तिनीहरू आएको देखेर बच्चा पनि पछि पछि आए। ल हेर्नुहोस्, बच्चाले पनि छोडेनन् बाबुआमालाई। पछि पछि आए, दौडिँदै दौडिँदै उफ्रिँदै नि फुरुक फुरुक फुरुक। अब मृगको बच्चाहरू आएछन् पछि पछि। तिनीहरू सबै सँगै आएको देखेर शिकारी ज्यादै हर्षित भयो। ल हेर्नुहोस् है, ज्यादै हर्षित भयो। ओहो, किनभने धैर्यको फल राम्रै हुँदो रहेछ, मिठै हुँदो रहेछ। सबै आए, आउँदैछन्। शिकारीले देख्यो। ल हेर्नुहोस्, आफ्नो धनुषमा बाण चढायो तुरुन्त। त्यस समयमा फेरि जल र बिल्वपत्र शिवलिङ्गमाथि खस्न पुगेछ। ल हेर्नुहोस् है, त्यसबाट भगवान शिवको चौथो प्रहरको पूजा पनि सम्पन्न भयो। त्यस समयमा शिकारीका सबै पाप भस्म भइसकेका थिए। त्यस पछाडि मृगहरूले भने आएर, हे शिकारी, मृगहरूले भन्न थाले, अब तिमीले तत्कालै हाम्रो जीवन सफल बनाइदेऊ, किनभने हामीमा मासु छ, तिमी मासुका भोका छौ। त हाम्रो मासु तिमीलाई काम लाग्छ भने ल ठिकै छ, हाम्रो जीवन सफल बनाइदेऊ। तिनीहरूका यस्ता कुरा सुनेर शिकारी ज्यादै आश्चर्यचकित भए। उनीबाट अनजानमा भगवान शिवको पूजा भएको थियो, तैपनि त्यसको प्रभाव स्वरूप उनलाई दुर्लभ ज्ञान प्राप्त भइसकेको छ भनौँ न। अब प्यारा भक्त भागवतहरू, अब उनले चाहिँ अन्जानमा भगवान शिवको पूजा गरे तापनि उनलाई दुर्लभ ज्ञान प्राप्त भइसकेको छ। हामीले यसरी बुझ्नु पर्यो, किनभने उनमा ज्ञान प्राप्त नभइसकेको भए त अघि मारिसक्थे। हेर्नुहोस्, मनमा नै विचार गर्न लाग्यो अब शिकारीले। उनले सोच्दछ, यी मृग ज्ञानविहीन पशु भएर पनि धन्य छन्, यथार्थ रूपमा आदरणीय छन्, किनकि यिनीहरू आफ्नो शरीर समर्पण गरेर अर्काको उपकार गर्न तयार भएका छन्। मैले ज्यादै दुर्लभ मनुष्य शरीर पाएर पनि केही पुरुषार्थ गर्न सकिनँ। हेर यी जनावरको कुरा, यी जनावरले पनि आफ्नो शरीर मलाई जिम्मा दिँदैछन्। कसको लागि भन्दा मेरो कल्याण होस् भनेर, यानि कि मेरा बालबच्चाहरू भोकले नमरुन् भनेर आफू यिनीहरू शहीद बन्दैछन् अथवा यिनीहरू आफू मर्दैछन्। त पशुहरूमा पनि यति ज्ञान छ भनिसकेपछि त म त पशुभन्दा पनि नीच भएछु भन्ने लाग्दैछ अब शिकारीलाई। मैले ज्यादा दुर्लभ शरीर पाएर पनि के गर्न सकेन, आजसम्म केही गर्न सकिनँ। अरूबाट लिने काम मात्रै गरेँ, कसैलाई मैले दिने काम गरेँ, कसैलाई गरिनँ। अरूको पालन पोषण मैले गरिनँ। मैले प्रत्येक दिन पाप गरेर आफ्नो परिवारको भरण पोषण गरेँ। यस्तो पाप गर्ने मेरो अवस्था कस्तो होला पछि गएर। मैले जन्मेदेखि अहिलेसम्म जे जति पातक गरेँ त्यसको अहिले मलाई स्मरण भइरहेको छ। मेरो जीवनलाई धिक्कार छ। ल हेर्नुहोस् त यसरी अब ती जो शिकारी थिए, शिकारीले पश्चाताप गर्न थाले। ती शिकारीले यसरी ज्ञान सम्पन्न भएकाले उनले मृगलाई प्रहार गर्न धनुषमा चढाएको बाण फेरि आफ्नो ठोक्रामा लगाए। अन्तिममा आफ्नो ठोक्रामा फेरि लगाए र भन्न लागे, शिकारीले तिमीहरू जाओ, ल तिमीहरू जाऊ, तिमीहरूको जीवन धन्य छ। ओहो, ल हेर्नुहोस् है, अब यस्तो भाव उत्पन्न भयो यिनलाई। त शिकारीले यसो भनिसकेपछि भगवान शिव अत्यन्त प्रसन्न हुनुभएछ नि प्यारा भक्त भागवतहरू। ओहो, मेरो भक्त तीमाथि लोभ गरेन, मेरो भक्तमा कुनै लालच छैन भनिसकेपछि यसलाई त मैले दर्शन दिनै पर्दछ। उनै मेरा प्यारा भले बाबाले यो सोच्नु भएछ। प्यारा भक्त भागवतहरू विचार गर्नुभयो, प्रसन्न हुनुभयो, शिकारीलाई आफ्नो पूजा गर्न योग्य स्वरूपको अब उहाँले के गर्नुभयो, दर्शन दिनुभयो। सबले भनौँ हर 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 महादेव। कृपा पूर्ण भएर उनको शरीर सुमसुम्याउँदै भन्न लाग्नुभयो, कल्ले भगवान भोले बाबाले श्रीणु व्याधाद्य भोगं स्वं भुङ्क्ष्व दिव्यान्यथेप्सितान्। ल हेर्नुहोस्, हे व्याधा सुन, अब तिमीले वरदान माग्नु पर्दछ। हुन त तिमी श्रृङ्गबेरपुरमा राजधानी बनाएर यथेष्ट दिव्य सुखको उपभोग अब तिमीले गर्नेछौ।
तिमीले यसरी उपभोग गर, तर पनि प्रसन्न भएको छु म, त्यसै कारणले गर्दा वरदान माग। वरदान माग, तिमीले मसँग के चाहन्छौ? त ती सिकारी पनि भगवान शिवको त्यो दर्शन अनायास रूपमा पाएर अत्यन्त चकित भए। अरे के भयो यस्तो? यो स्वरूपको दर्शन पाएकाले तत्कालै जीवनमुक्त भएको सम्झिए। कसले? यी सिकारीले। अब उनले भगवान शिवका चरणमा परे। उनमा यस प्रकारको भाव उत्पन्न भएको देखेर भगवान शिव मनै ज्यादै प्रसन्न हुनुभयो। ती सिकारीको नाम गुह राखिदिएर उनलाई कृपा दृष्टिले हेर्दै अलौकिक वरदान दिन लाग्नुभयो। उहाँले भन्न लाग्नुभयो, अब तिमीले के गर भन्दा राजधानी समाश्रित्य श्रृङ्गबेरपुरे पराम। अबदेखि तिमी श्रृङ्गबेरपुरको राजा भएर अलौकिक भोग उपभोग गर। हे व्याधा, तिम्रो वंश निरन्तर बढिरहनेछ, देवताहरूले पनि तिम्रो प्रशंसा गर्नेछन्। अब तिम्रो महिमा बढ्नेछ, अब तिम्रो चर्चा जहिले पनि भइरहनेछ। मेरो भक्तहरूप्रति ज्यादै प्रेम भाव राख्ने राम एक दिन अवश्य तिम्रो राजधानीमा आउनेछन्। पक्कै पनि श्रीराम तिम्रो राजधानीमा आउनेछन्। उनले तिमीसँग मित्रता गर्नेछन्। तिमीले मेरो सेवामा मन लगाएर दुर्लभ मोक्ष प्राप्त गर्नेछौ। सबले भनौ हर हर महादेव। सुन, तिमीले अब राजा पनि हुनेछौ र श्रीरामले अवश्य पनि त्रेतायुगमा अवतार लिएर आउँदा तिमीसँग आएर मित्रता गाँच्नु हुनेछ भनेर यसरी भगवान शिवले आशीर्वाद दिनुभयो। सबले भनौ हर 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 महादेव। अब यहाँ सुतजी भन्नुहुन्छ, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यही समयमा ती सबै मृग भगवान शिवको दर्शन पाएकाले आफ्नो मृग योनिबाट मुक्त भए। तुरन्त मृग योनिबाट मुक्त भएछन् र अलौकिक शरीर धारण गरी विमानमा सवार भएर दिव्य लोकमा जाँदा भए। त्यस समयदेखि अर्बुद पर्वतमा भगवान शिव व्याघ्रेश्वरका नामले प्रसिद्ध हुनुभयो। ल हेर्नुहोस्, जसको दर्शन र पूजा गर्नेले तत्कालै भोग र मोक्ष पाउँछ, ती सिकारी पनि त्यस दिनदेखि अलौकिक भोगहरू उपभोग गर्दै आफ्नो राजधानीमा बस्न थाले। उनी श्री रामको कृपाका प्रभावले भगवान शिवसँग एकाकार भए। यसरी बुझ्नुपर्छ। यसरी अन्जानमा गरेको व्रतको अनुष्ठानले गर्दा यो अनुष्ठान गर्ने उनको जुन मनसाय पनि थिएन, केही पनि थिएन, तर पनि अन्जानमा भएका कारणले गर्दा भगवानमा एकाकार हुने र मुक्ति प्राप्त गर्ने उनी भए र उनले मुक्ति पनि पाए भन्ने कथा प्रसङ्ग छ। अब यहाँनिर हेर्नुहोस्, शिवरात्रिको महिमा कति ठुलो रहेको रहेछ। शिवरात्रिको व्रतको महिमा कति ठुलो रहेको रहेछ। उसले खान पनि पाएन सिकारीले। उसले शिकारको पर्खाइमा बस्दा गर्यो, अनायासमा भगवानको पूजा पनि भयो, यता उपवास पनि बसेको फल प्राप्त गर्यो। ल हेर्नुहोस्, अन्जानमै यति सजिलै फल प्राप्त गर्यो। कति सजिलो, ल हेर्नुहोस् त हामी त जानी पनि गर्दैनौँ होइन। कथा सुन्छौँ, बुझ्दछौँ, तर पनि के गर्नु भन्छौँ, अल्छी गर्छौँ। ल व्रतै बस्न सकिएन भने पनि त हामीले यसो चोखनितो केही फलफुलहरू लिएर, व्रत त फलफुलहरू लिएर पनि बस्न सकिन्छ होइन। अब म लिन्न भन्ने इच्छा भए पनि त्यो त आफ्नो कुरा भयो, प्यारभक्त भागवतहरू होइन र हो। अब यहाँनिर जसरी पनि आफूले व्रत बस्ने प्रयत्न गर्नुपर्दछ हो। अब व्रत बस्न सकिएन भने पनि भगवान शिवको पूजा जरुर गर्नुपर्दछ शिवरात्रिको दिनमा, त हाम्रो कल्याण हुन्छ, यसरी भनिएको छ। अब यहाँनिर हेर्नुहोस् कि यहाँ शिवरात्रिको महिमाको बारेमा बताइएको छ। जसले भक्तिभाव सम्पन्न भएर यो व्रतको अनुष्ठान गर्छ, त्यो भगवान शिवमा एकाकार हुनेमा कुनै दुविधा रहेको छैन। यसकारण सबै शास्त्रहरू तथा अनेकौं धर्महरूका विषयमा विचार गरेर यो शिवरात्रिको व्रतलाई सबैभन्दा उत्तम बताइएको छ। यो संसारका शिवभक्तहरूका लागि सबैभन्दा उत्तम व्रत नै के हो? शिवरात्रि हो। यो संसारका जुन अनेकौं प्रकारका व्रत, तीर्थ, दान, यज्ञ, तपस्या र जप रहेका छन्, ती सबै शिवरात्रिको व्रत बराबर हुन कहिल्यै पनि सक्दैनन् भनेर बताइएको छ श्री शिव महापुराणमा। यसैले आफ्नो कल्याण चाहने मनुष्यहरूले शिवरात्रिको व्रत अवश्य लिनु पर्दछ, यसरी बताइएको छ। ल हेर्नुहोस् त, अब ऋषिहरूले यहाँनिर अगाडि गएर भनेछन्, सोधेछन्। अगाडि ऋषिहरूले सोधे, मुक्तिरे नाम त्वया प्रोक्ता तस्याम किम नु भवेदिह।
अवस्था कीदृशी तत्र भवेदिति वदस्वरः। अब शिवरात्रिको व्रत कथा मात्रै पनि कसैले श्रवण गर्दछ भने उसको कल्याण हुन्छ। व्रत बस्नेले, उपवास बस्नेले, कथा श्रवण गर्नेले मुक्ति पाउँछ भनेर बारम्बार भनेको यो कुराहरू सुनिसकेपछि अब यहाँ ऋषिहरूले प्रश्न गर्नुभयो, होइन है सुतजी, हजुरले त खालि मुक्ति मुक्ति भनेर भन्नुहुन्छ, मुक्तिको कुरा गरिराख्नु भएको छ, मुक्ति पाएपछि के हुन्छ त? के हुन्छ? मुक्ति पाएको जीवको अवस्था कस्तो हुन्छ? यी विषयमा हामीलाई यथार्थ रूपमा बताइदिनुहोस्। प्यारभक्त भागवतहरू, हामीले पूजा त गर्छौँ होइन, शिवजीको मन्दिरमा पनि जान्छौँ अथवा कथा पनि सुन्छौँ। कथा सुन्दाखेरि पनि अलिकति भक्तिभाव श्रद्धापूर्वक कथा सुन्दा सुन्दै कहिले बिचमा छोड्नु हुँदैन। वर्षको पुरा श्रवण गर्ने प्रयत्न गर्नुपर्छ हामीले। अब समय मिलाएर, समय भएअनुसार हामीले गर्नुपर्छ। भगवान शिवको मन्दिरमा जाँदाखेरि पनि गणेशसहित प्रथम हामीले नन्दीसहित पूजा गर्दै भगवान शिवको पूजा गर्नुपर्दछ भन्ने कुराहरू छ। अगाडि नै हामीले भगवान भोले बाबाले नन्दीश्वर बनेर आउनुभएको जुन कथा प्रसङ्ग थियो होइन, शिलाद मुनिको पुत्र भनेर आउनुभएको थियो, त्यो कथा पनि श्रवण गरिसकेका छौँ। पक्कै पनि त्यहाँबाट पनि हामीले केही ज्ञान प्राप्त गरेका छौँ। अब यहाँनिर मुक्तिको विषयमा सुतजीले अगाडि गएर बताउनुहुन्छ। मुक्ति चतुर्विधा प्रोक्ता श्रूयतां कथयामि वः संसार क्लेश संहत्री परमानन्ददायिनी। अब म तपाईहरुलाई सांसारिक दुःखको निवारण हुने अनि परम आनन्दको अनुभूति गराउने मुक्तिको स्वरूपका विषयमा यथार्थ रूपमा बताउँछु। के हो त मुक्ति भनेको? मुक्ति मुक्ति भन्छौँ हामी, मुक्त भइन्छ भनेर भन्छौँ। के हो त त्यो? मुक्ति 4 प्रकारका हुन्छन् भनेर बताइएको छ। तिनीहरूलाई सारूप्य, सालोक्य, सानिध्य र सायुज्य भनेर भन्ने गरिन्छ। मुक्ति कति प्रकारका हुँदा रहेछन्? 4 प्रकारका। यो शिवरात्रिको व्रतका प्रभावले सबै प्रकारका मुक्ति सहज रूपमा प्राप्त गर्न सकिन्छ। जो ज्ञान स्वरूप अविनाशी साक्षी ज्ञानका माध्यमद्वारा अनुभूति गर्न सकिने र एकमात्र साक्षात भगवान शिव हुनुहुन्छ। उहाँ कैवल्य, मुक्ति धाम, धर्म, अर्थ र कामरूपी त्रिवर्गका पनि के हुनुहुन्छ? दाता हुनुहुन्छ भनेर बताइन्छ। शास्त्रादिले यसरी बताएका छन्, उहाँ दाता हुनुहुन्छ। जुन कैवल्य नाम भएको मुक्ति छ त्यो मनुष्यहरूका लागि ज्यादै दुर्लभ छ। अब म तपाईहरुलाई त्यसको लक्षणका विषयमा बताउँछु। यो समग्र जगत भगवान शिवबाट उत्पन्न भएको हो, यसमा कुनै दुविधा छैन। कोबाट उत्पन्न भएको हो? भगवान शिवबाट उत्पन्न भएको हो। हामीले अगाडि चाहिँ भगवान शिवबाटै सबै चराचर जगत हैन, अब ब्रह्मा विष्णु सहित सबै उत्पन्न भएका कथा प्रसङ्गहरूलाई श्रवण गरिसकेका छौँ अगाडि नै। अब यहाँ त्यही कुरा बताइएको छ। अब यसको पालन पोषण पनि उहाँबाट हुन्छ। अन्तमा यो उहाँमा विलीन हुन्छ। यो समग्र संसार भगवान शिवबाट यथार्थ रूपमा ढाकिएको छ। वेदमा भगवान शिवका सकल र अब निष्कल 2वटा स्वरूप भने बताइएको छ। स्वरूप कतिवटा? 2वटा। अब यहाँनिर हामीले बुझ्नु पर्दछ प्यार भक्त भागवतहरू, बताइन्छ सत्यम ज्ञानम अनन्तं च सच्चिदानन्द संगीतम निर्गुणो निरुपाधिसा व्ययः शुद्धो निरञ्जनः। व्ययः शुद्धो निरञ्जनः न रक्तो नैव पीतस्य न श्वेतो नीलैव च न रस्वो न च दीर्घस न स्थूलः सूक्ष्मैव च यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह तदेव परमं प्रोक्तं ब्रह्मैव शिवसंज्ञकम्। आकाशं व्यापकं यद्वत् तथैव व्यापकं त्विदं मायातीतं परात्मानं दन्वातीतं विमत सरम्। शिव तत्व के सत्य ज्ञान अनन्त र आनन्दका नामले प्रख्यात छ। के छ? शिव तत्व सत्य ज्ञान अनन्त र आनन्दका नामले प्रख्यात छ। यसै गरी यो तत्व निर्गुण उपाधि रहित अविनाशी शुद्ध स्वच्छ पनि छ। उहाँ रातो, पहेँलो, सेतो, नीलो, सानो, ठुलो, मोटो, पातलो पनि हुनुहुन्छ।
सबै प्रकारका उहाँ हुनुहुन्छ। भगवान शिव मन र वचनको सीमाभन्दा धेरै पर रहनुभएको छ। जसरी आकाश सबैतिर व्याप्त छ त्यसै गरी भगवान शिव पनि सबैतिर व्यापक भएर रहनुभएको छ। उहाँ माया भन्दा पर सबै प्रकारका द्वन्द्व रहित तथा अभिमान रहित परमात्मा हुनुहुन्छ। यो संसारमा भगवान शिवको ज्ञान प्राप्त भएपछि उहाँलाई प्राप्त गर्न सकिनेमा कुनै दुविधा छैन, यसरी बताइएको छ। अथवा सूक्ष्म बुद्धिले भगवान शिवको आराधना गर्ने पुरुषहरूले शिव पद प्राप्त गर्दछन्। सबले भनौँ हर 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 महादेव। हामीले यहाँ शिवरात्रिको व्रत कथा सहित श्री शिव महापुराण कथालाई श्रवण गरिरहेका छौँ। श्री शिव महापुराण भित्रैको कथा रहेको छ। त अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।